नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सरकारलाई कायम माओवादी केन्द्रको समर्थन एका दिनमै फिर्ता हुने प्रचण्डको भनाई। संवैधानिक कु गर्नेलाई सत्तामा टिकाइराखेको नागरिक अगुवाको गुनासो। ओली पक्षको निरन्तर पेलाइपछि एमालेमा माधव नेपाल पक्ष गल्दै। ओलीसँग टसाउन आफूलाई पुरानै पार्टीमा घोक्याएर पुर्याइएको नेता नेपालको भनाई। भोलि पहाडी क्षेत्रमा होली मनाइने। अघिल्लो वर्ष चाहिँ यस वर्ष पनि कोरोना प्रभावले होली खल्लो हुने, व्यापार नभएपछि होली लक्षित व्यवसायी निराश। काठमाडौँ तराई द्रुत मार्गको ट्र्याक निर्माण सम्पन्न भइसके। आयोजना दोस्रो चरणमा प्रवेश। सुरुङ मार्ग निर्माण कार्य थालिहाल्ने सेनाको तयारी। म्यानमारमा सैन्यको फिर्ता गरी प्रजातन्त्र पुनः स्थापना गर्ने सेना प्रमुखको प्रतिबद्धता। हिंसात्मक आन्दोलन नचर्काउन जनतालाई चेतावनी। अब समाचार विस्तारमा। एमाले नेता माधव कुमार नेपालले आफूलाई जबरजस्ती पुरानै पार्टीमा पुर्याएको टिप्पणी गर्नुभएको छ। बृहत नागरिक आन्दोलनले शनिबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता नेपालले आफूलाई घोक्र्याएर पार्टीमा फर्काइएको टिप्पणी गर्नुभएको हो। अदालतको फागुन 23 गतेको निर्णयलाई संकेत गर्दै नेता नेपालले आफूलाई प्रतिगमनकारी केपी ओलीकै पार्टीमा जान बाध्य पारिएको बताउनु भएको हो। मैले त हिजै त्यो संसदीय दलको बैठक बालुवाटारमा जान्न भनिसकेँ। स्पष्टीकरणको जवाबमा प्रत्युत्तर स्पष्टीकरण पनि सोधिसके। त्यस हुनाले जानुहुन्छ कि जानुहुन्न भन्ने कुरा त लक्षणैबाट थाहा हुन्छ। त्यस हुनाले म यति मात्रै भन्न चाहन्छु। नेता नेपालले आफूलाई ओलीसँग एउटै पार्टीमा बस्ने मन नभएको पनि टिप्पणी गर्नुभयो। शुक्रबार डाकिएको संसदीय दलको बैठकमा समेत अप्ठ्यारो लागेपछि नगएको नेपालको भनाइ छ। आगामी सरकार कसको नेतृत्वमा बनाउने भन्ने बारे छलफल भइरहेको नेपालले जानकारी दिनुभयो। प्रतिनिधि सभा विघटन हुँदा प्रचण्ड माधवको मोर्चामा रहेर ओलीको बोली बन्द गर्न लागि परेका एमाले नेता माधव कुमार नेपाल अहिले एक्लिँदै गएका छन्। फागुन 23 मा सर्वोच्चको फैसलाले एमाले पूर्ववत अवस्थामा फर्काइदिएपछि ओलीको बन्देजमा परेका नेपालको राजनीति भविष्य सङ्कट उन्मुख भएको विश्लेषण हुँदैछ। सर्वोच्चले नेकपा एकता खारेज गरिदिएपछि सबैभन्दा ठूलो मारमा परेका राजनैतिक पात्र हुन् माधव कुमार नेपाल। तत्कालीन नेकपामा प्रचण्ड माधवको मोर्चा बनाएर प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध उत्रिएका नेपाल एमाले पूर्ववत अवस्थामा फर्किएपछि एक्लिँदै गएका छन्। उनका सामु सङ्कटको पल्ला भारी हुँदै गएको देखिन्छ। माधव नेपालका लागि एमाले नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा भाउको अनुहार जस्तै बनेको छ। प्रधानमन्त्री ओली पार्टीभित्र एकाधिकार जमाएर चल्दा माधव नेपाल पक्ष लड्ने कि पछि हट्ने अवस्थामा छ। आफैले सङ्घर्ष गरेर बनाएको पार्टीमा आफ्नै अस्तित्व खोज्नुपर्ने अवस्थामा रहेको माधव नेपाल पक्ष पार्टीभित्र मडारिएको कालो बादलमा चाँदीको घेरा खोजिरहेको छ। यो पक्ष ओलीसँग लडेरै भए पनि अस्तित्व रक्षा गर्ने अडानमा छ। उहाँ जे गरिरहनु भएको छ त्यसबाट मेरो उपाध्यक्ष पद या मेरो कुन चाहिँ इन्चार्जसिप कहाँ जान्छ भन्ने कुराले खासै अर्थ राख्दैन। अर्थ के कुराले राख्छ भने उहाँले जुन यस्ता खालका कानुन विपरीत विधान विपरीतका पाइला चाल्नु भएको छ यसले कम्युनिस्ट आन्दोलन र समग्रतामा नेपालको राष्ट्रिय राजनीतिलाई के प्रभाव पार्छ भन्नेतर्फ यो देशको भविष्यप्रति चिन्तित प्रत्येक देशभक्त नेपालीले सोच्नुपर्छ। किनभने यो पार्टीगत राजनीति पनि यो कुनै राष्ट्रको हितभन्दा विपरीत दिशातिर जाने छुट यसलाई हुन सक्दैन। प्रधानमन्त्रीले बोलाएको केन्द्रीय कमिटी बैठकदेखि संसदीय दलको बैठक समेत बहिष्कार गर्दै आएको माधव पक्ष फरक पार्टीको अभ्यासमा चल्न खोजेपछि एक्लिँदै गएको हो।
28 फागुनमा प्रधानमन्त्री ओली पक्षले एकलौटी गरेको निर्णयको विरोध गर्दै केन्द्रीय कमिटी र संसदीय दलको बैठक बहिष्कार गरेको नेपाल पक्षले शुक्रबार संसदीय दलको बैठकमा सहभागिता त जनायो, तर माधव नेपाल र नेता भीम रावल उपस्थित भएनन्। बैठकमा नेपाल पक्षका नेताहरूले 2075 जेठ 2 मै फर्किएर पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउन अध्यक्ष ओलीलाई आग्रह गरेका थिए, तर ओलीले माधव पक्षलाई स्पष्ट रूपमै फागुन 23 यताका निर्णय फिर्ता नहुने सङ्केत दिइसकेका छन्। दुवै पक्षले विभाजनको सङ्घारमा पुगेको एमालेको एकतामा जोड दिए पनि आफ्नै अडानमा अडिग रहँदा पार्टी एक हुने सम्भावना विधिले मात्रै छेकेको छ। तर पार्टीमा दुवैको त्याग बराबर रहेकाले माधव बिनाको एमाले बनाउन खोज्नु ओलीको कालिदास प्रवृत्ति हुने विश्लेषकहरूको ठोकुवा छ। अपमान जस्तो महसुस भए पनि कोर समूह यसलाई आत्मविश्वासका साथमा जान्छ र माधव नेपाललाई पन्छाएर एमाले को केही होला भनेर सोच्नु गलत हुन्छ। अहिले पनि त माधव नेपाललाई हटाउने बित्तिकै अथवा अहिले पनि प्रधानमन्त्री त अल्पमतमा हुनुहुन्छ। आज जो मानिसहरू शक्तिको पछाडि लागेका छन्, आज शक्तिहीन जस्तो भएको हुँदा त्यो शक्ति त चञ्चल हुन्छ। हेर्नुहोस्, रूप धन र शक्ति भनेको यति चञ्चल हुन्छ जो कि तपाईँ त्यसको घोडा त चढ्न सक्नुहुन्छ, ओर्लिनलाई सबैभन्दा गाह्रो हुन्छ। प्रतिनिधि सभा विघटनपछि सार्वजनिक रूपमै प्रकट अभिव्यक्तिले व्यावहारिक रूपमा निकै टाढा पुगिसकेको ओली माधव सम्बन्ध असहज परिस्थितिमा पुगेको छ। प्रचण्डसँग मिलेर ओलीमाथि कारबाहीको डण्डा बर्साएका नेपालले अहिले त्यसकै बदला भाव एमाले भित्र भोगिरहेका छन्। पार्टीमा ओलीले जिम्मेवारी समेत खोसेर फुर्सदिला बनाइदिएका नेपालको राजनैतिक भविष्य अहिलेकै अवस्थामा ओह्रालो लयमा देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ। सभामुख अग्निप्रसाद सापकोटाले संसदलाई जीवन्त र जनमुखी बनाउन आफूले प्रयास गरिरहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा सभामुख सापकोटाले पछिल्ला घटनाक्रमले संसदलाई जीवन्त बनाउन चुनौती थपेको बताउनु भएको हो। तर पनि ठूला बहसपछि संसदले गति लिन थालेको बताउँदै अब जनताको अपेक्षा अनुसार काम गर्ने विश्वास दिलाउनु भयो। गत पुस 5 गतेदेखि फागुन 11 गतेसम्मका गतिविधि र बहसले राष्ट्रियतालाई थप बलियो बनाएको पनि बताउनु भयो। पुस 5 देखि फागुन 11 गतेसम्मका ती हाम्रा सारा यो राष्ट्रमा भयो चाहिँ गतिविधिहरू, बहसहरू वास्तवमा सबै यो नेपाली मात्रले चाहिँ यो बहसमा भाग लियो। यो सामान्य कुरा छैन, यो बहसमा भाग लियो र हामी गर्व गर्छौँ। त्यो कुरा उल्लेख गर्दा संसद भन्ने त्यस्तो थलो हो जहाँ राष्ट्रियताको सवालमा संविधान संशोधन गर्दाखेरि, हामीले नक्सा पास गर्दाखेरि कत्रो अद्भुत एकता प्रदर्शित भएर। सभामुख अग्निप्रसाद सापकोटाले संसदमा जनअपेक्षा अनुसार काम नभएको स्वीकार पनि गर्नुभयो। तर पनि राष्ट्रियताको सवालमा संसदले अद्भुत एकता पारदर्शी गरेको र ठूला समस्याहरूको समाधान गरेको उहाँको भनाइ छ। प्रतिकूल मौसमका कारण 2 दिनदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उडान प्रभावित भएको छ। मौसम खराबीले भिजिबिलिटी कम हुँदा मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक तथा अन्तर्राष्ट्रिय दुवै उडान प्रभावित भएको विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थलमा भिजिबिलिटी कम हुँदा अहिले आन्तरिक तथा अन्तर्राष्ट्रिय दुवैतर्फका IFR उडान मात्रै भइरहेका छन्। हाल देशमा स्थानीय वायुसँगै पश्चिमी वायुको समेत आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले देशको आकाशमा बाक्लो तुवालो लागेको छ। नेपाली राजनीतिमा कमै यस्ता राजनीतिज्ञ भेटिन्छन् जसमा नैतिकता र इमान्दारिता होस्। त्यस्तै नेताको छवि बनाएका नेता हुन् नवीन्द्र राज जोशी। तिनै नेता जोशीले शुक्रबार देहत्याग गरेका छन्, जसले नेपाली राजनीतिमा थुप्रै छाप छाडेका छन्। एक रिपोर्ट। 2018 असार 13 मा पिता गजेन्द्र राज जोशी र माता गीता जोशीको कोखबाट काठमाडौँमा जन्मिएका थिए नवीन्द्र राज जोशी। विद्यार्थी कालदेखि नै राजनीतिक यात्रा आरम्भ गरेका जोशी 2036 सालको विद्यार्थी आन्दोलनमा समेत सक्रिय रहे।
नेपाली काङ्ग्रेसको भातृ संघ र नेपाल विद्यार्थी संघबाट त्रिचन्द्र कलेजको सोभ्यू सचिव बने। जोशी बिस्तारै नेभी संघको काठमाडौँ जिल्ला उपाध्यक्ष हुँदै अध्यक्ष र 2044 सालदेखि 2048 सालसम्म नेभी संघको महामन्त्री भएर जिम्मेवारी सम्हालेका थिए। जोशीले बिस्तारै नेभी संघको काठमाडौँ जिल्ला उपाध्यक्ष हुँदै अध्यक्ष र 2044 सालदेखि 2048 सालसम्म नेभी संघको महामन्त्री भएर जिम्मेवारी सम्हालेका थिए। विद्यार्थी राजनीतिबाट जोशी 2048 सालमा केन्द्रीय राजनीतिमा प्रवेश गरे। 2048 सालमा बुटोलमा भएको अधिवेशनमा अध्यक्ष पदका लागि नेता एनपी साउदसँग पराजित भएसँगै विद्यार्थी राजनीतिबाट पार्टीको राजनीतिमा प्रवेश गरेका थिए। यसरी विद्यार्थी राजनीति हुँदै पार्टीको राजनीतिमा अघि बढेका उनको राजनीतिक यात्राले 2049 सालमा काठमाडौँ महानगरपालिकाको उपमेयर बन्ने हैसियत बनायो। सर्वमान्य नेता गणेशमान सिंहको सानिध्यमा हुर्कने अवसर पाएका र उनैलाई आदर्श मानेका जोशीले 2052 सालमा सिंहको जीवनीमा अध्ययन र अनुसन्धान गर्न गणेशमान सिंह अध्ययन प्रतिष्ठान खोलेका थिए। त्यस्तै जोशीले आफ्नो आदर्श मानेका सिंहको जीवनीमा आधारित वीर गणेशमान चलचित्र पनि निर्माण गरेका थिए। 2056 सालमा गिरिजा प्रसाद कोइरालाको सरकार हुँदा युवा स्वरोजगारका कार्यकारी उपाध्यक्ष हुने अवसर पाएका जोशीले त्यसै बखतमा युवा स्वरोजगारका क्षेत्रमा थुप्रै नीतिगत काम गरेको इतिहास छ। त्रिभुवन विश्वविद्यालयबाट एमबीबीएससम्मको औपचारिक शिक्षा सकेका जोशी 2064 र 70 को संविधान सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 8बाट निर्वाचित भए। उनी पहिलो संविधान सभामा नेपाली काङ्ग्रेसका प्रवक्ता र सीमा अध्ययन समितिको संयोजक समेत बनेका थिए। दोस्रो संविधान सभापछि 2073 मा काङ्ग्रेस र माओवादीको समीकरणमा गठन भएको प्रचण्ड नेतृत्वको सरकारमा उद्योग मन्त्री बने। त्यति बेला जोशीले शाही औषधि लिमिटेड र उदयपुर सिमेन्ट कारखानालाई पुनः स्थापित गरेर चर्चा कमाएका थिए। बन्द अवस्थामा रहेका उद्योग सञ्चालन गर्ने नीति मात्र ल्याएनन्, नेपाल औषधि लिमिटेडको सञ्चालन नै गरेका थिए। त्यसबाहेक पनि रुग्ण उद्योगलाई पुनर्जीवन दिन जोशीले प्रशस्तै प्रयास गरेका थिए। काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल निकट जोशी आउँदो भदौ 6 र 7 गते हुने महाधिवेशनमा महामन्त्रीको दावेदार थिए। महामन्त्रीको उम्मेदवारीको तयारी गर्ने स्थानीय कार्यकर्ता र नेताहरूसँग दौडधुपमा रहेका जोशीलाई 14 फागुनमा 81 मस्तिष्कघात भएको थियो। निजासिला बौद्धिक र क्षमतावान नेता जोशीले हिजो थापाथली स्थित नर्विक अस्पतालमा उपचारको क्रममा 59औं वर्षको मृत्युवरण गरे। उनको शनिबार साँझ पशुपति आर्यघाटमा हिन्दू परम्परा अनुसार अन्तिम संस्कार गरिएको छ। प्रतिनिधि सभा पुनः स्थापना भएको 1 महिना बितिसक्दा समेत असंवैधानिक कदम चाल्ने प्रधानमन्त्री ओली हटाउन संसदीय दलहरू असफल बनेका छन्। पछिल्ला दिनहरूमा त यसतर्फ दलहरूको समेत क्रियाशीलता देखिन्न। त्यसो त नागरिक अगुवाहरूले दलहरूलाई ओली अधिनायकवादी पनि भन्ने अनि सत्तामा राखिरहने भन्दै नेताहरूलाई प्रश्न गरेका छन्। एक रिपोर्ट। प्रतिनिधि सभा पुनः स्थापना भए लगत्तै तत्कालीन नेकपाका माधव प्रचण्ड पक्षले आजको भोलि नै नयाँ सरकार बन्ने झैँ गरी खुसियाली मनाएका थिए। तर नेकपा विभाजनसँगै उत्पन्न नयाँ परिस्थितिमा ओली पक्ष बाहेकका संसदभित्रका दल तथा नेताहरू ओलीलाई सत्ताबाट हटाउन के गर्ने भन्ने अन्यलतामा फँसेका छन्। उल्झन नै उल्झनमा फँसेर सन्नाटा छाएको अवस्थामा नागरिक अगुवाहरूले नेताहरूलाई पुनः तताउन खोजेका छन्। संसद विघटनलाई बदर गराउन सडक आन्दोलनमै होमिएका नागरिक समाजका अगुवाहरूले शनिबार माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सहित जसपा नेपाली कङ्ग्रेसका नेताहरूलाई साथमै राखेर ओली विरुद्ध किन अघि बढ्न नसकेको भन्दै प्रश्न गरे। आगामी सत्ता समीकरणबारे स्पष्ट नभएका जसपाका अध्यक्ष महन्त ठाकुरलाई प्रश्न गर्दै लेखक खगेन्द्र सङ्ग्रौलाले हिटलर प्रवृत्ति भएका ओलीलाई साथ दिइरहनुको कारण के हो भन्दै प्रश्न गरे। जसपा अध्यक्ष महन्त ठाकुरले यो सबै परिस्थितिको कारक प्रचण्ड भएको टिप्पणी गरे। प्रचण्डमा सत्ताको हुटहुटी उत्कर्षमा पुगेकाले मुलुकले दुर्घटना बेहोरेको उनले कटाक्ष गरे। आफ्नो भनाएको क्रममा ठाकुरले प्रधानमन्त्री बन्न प्रचण्ड नै अग्रसर भएर आए आफूहरूले समर्थन गर्ने दावी गरे। प्रधानमन्त्रीको बन्ने अवसर आयो भने, अफर आयो भने म विचार गर्न सक्छु। तर अहिले दुईटै म सरकार पनि बनाउन, अविश्वासको प्रस्तावको पक्षमा पनि जान्न भनिसक्नुभयो। अनि हाम्रो कारणले त कहीँ बनिरहेको छैन, कुनै बिग्रिरहेको पनि छैन।
आफैमा आफ्नो पार्टीमा अविश्वास ल्याएर त्यसको सोलुसन गर्नुहोस् न, त्यो भइरहेको छैन। नागरिक अगुवाहरूले अलमल नगरी संसदबाट मुलुकलाई छिटो निकास दिनुपर्ने बताउँदै गर्दा वर्तमान राजनैतिक बदलावको मूल नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली सरकारलाई आफ्नो दलबाट कायम समर्थन 1-2 दिनभित्रै फिर्ता लिने र नयाँ सरकार गठन गर्ने उद्घोष गरे। साथै उनले अब अर्कै सरकार बन्ने भएकाले ओलीलाई समर्थन गरेर समय खेर नफाल्न जसपाका अध्यक्ष ठाकुरलाई प्रचण्डले सुझाव दिए। जुन सरकारलाई प्रतिगामी भनेको छु त्यसलाई मैले समर्थन गर्न सक्दिनँ, चाहे राजनीति जतासुकै जाओस्। मैले मेरो राजनीति र मेरो नैतिकतालाई मैले बचाउनु पर्दछ। म केही दिनभित्र नै त्यो प्रक्रिया अगाडि बढाउँछु। तर मेरो कोसिस के हो त भने कमसे कम यो परिवर्तित परिस्थितिमा प्रमुख राजनीतिक दलहरू जसले प्रधानमन्त्रीको कदमलाई असंवैधानिक र अलोकतान्त्रिक भनेर सडकमा गयौँ, ती राजनीतिक दलहरूको बिचमा अबको निकासबारे एउटा न्यूनतम सहमति र समझदारी होस्, अविश्वासको प्रस्ताव दर्ता गर्ने र समर्थन फिर्ता सँगसँगै होस् भन्नको निम्ति मात्रै मैले दारा किटेर समर्थनलाई 1-2 दिन रोकेको मात्रै हो। राजनैतिक दलका नेता र नागरिक अगुवाहरूको भेटघाटले संसदीय अङ्कगणित मिलानमा सेलाएका दलहरू पुनः जागरुक हुने सङ्केत मिलेको छ। तर नेकपा भित्रको घर झगडाले संसदीय राजनीतिलाई भने अप्रत्यक्ष प्रभाव पारिरहेको देखिन्छ। यद्यपि प्रचण्डले भने झैँ एका दिनमा माओवादी केन्द्रले ओली सरकारलाई कायम समर्थन फिर्ता लियो भने सरकार अल्पमतमा पर्ने देखिन्छ। जसपा वा काङ्ग्रेसले एमालेलाई साथ दिएन भने नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त हुने देखिन्छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पोहोर साल कोरोना आतंकका कारण लगभग सुनसान रहेको होली पर्व यस वर्ष पनि खल्लो हुने भएको छ। कोरोना संक्रमण थप फैलिन थालेको भन्दै राज्यले होली पर्व खुला रूपमा नमनाउन निर्देश गरेपछि होली विशेष व्यापार गर्न लगानी गरेर तयार रहेका व्यापारीहरू निराश छन्। एक रिपोर्ट। यस वर्षको होली पर्व पनि घरभित्रै सीमित हुने भएको छ। कोरोनालाई लक्ष्य गरेर सरकारले होली नखेल्न निर्देशन जारी गरेसँगै सार्वजनिक स्थानमा भिडभाड नगर्ने र औपचारिक कार्यक्रमहरू नहुने भएपछि होलीको रौनक यस पटक पनि खल्लो हुने भएको हो। अघिल्लो वर्ष होली मनाउन नपाए पनि यस वर्ष भने मनाउने तयारीमा रहेकाहरू निराशा छन्। होली लक्षित व्यापार गर्ने तयारीमा रहेकाहरू पनि निराशा छन्। होलीमा व्यापार हुने टी सर्ट, रङ र पिचकारी लगायतका वस्तुहरू खरिद बिक्री लगभग ठप्प प्राय छ। मान्छेहरू सरकारले रोक लगाइसकेपछि मान्छेहरूले अलिकति डराउन थालेछ। कोरोनाले गर्दा मान्छेहरू डराइरहेछ अहिले। तर पहिला जस्तो चाहिँ छैन। अहिले चाहिँ यसपालि फोहोर त्यति भएन। फोहोरभन्दा यसपालि चाहिँ अलिकति छैन, एक आना पनि छैन योपालि। अब हेरौँ, आज शनिबार चाहिँ अलिकति व्यापार होस् होइन, त्यही कारणले आशामा छु। पर्छ त धेरै माल फस्यो, हामीहरूको स्टक हुन्छ, त्यही माल छ। अहिले नयाँ माल हालेको छैन होइन, पुरानै माल चाहिँ के ल होस् व्यापार हुने भएपछि पैसा निस्किन्छ पनि छैन। अहिलेसम्म त आशाको छैन। होलीको लागि ठूला व्यवसाय लगायत अन्य फुटपाथमा व्यापार गर्ने व्यवसायहरूको एक हप्तादेखि राम्रो आय आर्जन गर्दथे। तर अहिले फुटपाथमा होलीको लागि आवश्यक रङ, पिचकारी, लोला तथा टी सर्ट बिक्री गर्ने व्यापारीको संख्या निकै कम छ। गत वर्ष कोरोनाले गर्दा खासै फागु पूर्णिमाको समयमा ल्याइएको सामग्री पनि बिक्री भएन। यो वर्ष पनि हालसम्म अपेक्षा अनुसारको व्यापार हुन सकेको छैन। व्यापार त खासै केही छैन होइन। त्यही कोरोनाले गर्दा पनि व्यापार गर्ने पाएन। सरकारले रोक लगाएको, होली खेल्न दिएन। अनि त्यस्तै सामानहरू त्यतिकै रह्यो। यसपालि पनि अलिअलि जाओस् कि भनेर राखेको आशा त थियो। आशा गरेर अब पोहोरकै सामान त्यत्रो थुपारेर राखिरहेको थियो। अब यसपालि जान्छ कि भनेर राखेको। अब सरकारले यसपालि पनि होली नखेल्नु भनेर रोक लगाएको छ। अब के गर्नु, अब वर्षको सिजनको सामान हो नि त। एक वर्षमा त्यतिकै राखेर फाइदा हुँदैन। अलिअलि जाओस् भने बिक्री भए छैन। गत वर्ष जस्तै यो वर्ष पनि होली पर्व खल्लो हुने सर्वसाधारण बताउँछन्। यतातिर आज सपिङ यसो होलीको टी सर्ट किन्न मन थियो, तर होली नै खेल्न नपाएपछि के गर्नु भनेर निराश भएर फर्किँदैछु यसपालि। किनभने लास्ट इयर पनि कोरोना कारणले होली खेल्न पाइएन। यसपालि पनि अब उसले गर्दा होइन, कोरोनाले गर्दा हामी अब निराशजनक छ स्थिति, खेल्न नपाइने भयो होइन।
अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ रमाइलो जस्तो पहिला हुन्थ्यो एउटा फ्यामिलीमा मनाइन्थ्यो आफ्नो साथीभाइ सर्कलमा होलीहरू जुन किसिमले मनाइन्थ्यो यसपालि चाहिँ छैन अनि त्यसले गर्दा चाहिँ खल्लो लागिरहेछ होली। सरकारले कोरोना संक्रमणको अहिले दोस्रो लहर सुरु भएकाले संक्रमणबाट जोगिन भिडभाड तथा भेला जस्ता कार्यक्रममा सहभागी नहुन सूचना जारी गरिसकेको छ। त्यसैले यो वर्ष पनि होली खल्लो हुने अनुमान गरिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेको साथमा लीलामाया ठटाल, काठमाडौँ। नेपाली सेनाले निर्माण गरिरहेको काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक निर्माण दोस्रो चरणमा प्रवेश गरेको छ। पहिलो चरणको ट्र्याक खोल्ने र भौगर्भिक परीक्षणको काम सकिएपछि दोस्रो चरणका कामहरू सुरु गरिएको छ। दोस्रो चरणमा के काम सम्पन्न हुनेछन् त, एक रिपोर्ट। काठमाडौँबाट सिधै तराई र मधेस जोड्ने द्रुत मार्ग अर्थात् फास्ट ट्र्याक सर्वाधिक चासोको निर्माणाधीन योजना सम्झिँदा नछुटिने योजना हो यो। नेपाली सेनाले निर्माणको जिम्मा पाएको यो आयोजना अहिले कहाँ पुग्यो त हेर्नका लागि हामी फिल्ममै पुग्यौं। काठमाडौँलाई तराईसँग जोड्नका लागि अहिले धेरैवटा विकल्प छन्। अहिले 5-7 घण्टाको यात्रादेखि 1 दिनसम्मको यात्रा गर्नुपर्छ। तर सरकारले 2074 वैशाख 21 गते फास्ट ट्र्याक निर्माणको योजना अगाडि सारेसँगै अब यो फास्ट ट्र्याकबाट 2 घण्टाको यात्रामा तराईको उर्वर भूमि छुन सकिनेछ। काठमाडौँलाई 72.5 किलोमिटरकै दूरीमा तराईसँग सीधा सम्पर्क स्थापित गर्ने राष्ट्रिय महत्त्वको आयोजना फास्ट ट्र्याक निर्माणमा पहिलो चरणका कामहरू सकिएर दोस्रो चरण अन्तर्गतका कामहरू सुरु भएको नेपाली सेनाको भनाइ छ। यस द्रुतमार्ग आयोजनाको निर्माण कार्यले दोस्रो चरणमा प्रवेश पाएको छ। हामीले यस आयोजनालाई चाहिँ लक्षित समयमै गुणस्तरीय ढङ्गले सम्पन्न गर्नको लागि 2 चरणको चाहिँ कार्ययोजना चाहिँ अवलम्बन गरेको थियौँ। पहिलो चरण अन्तर्गत ट्र्याक खुल्ने काम सकिएपछि नेपाली सेनाले फास्ट ट्र्याक अन्तर्गत निर्माण गरिने सुरुङ तथा पुलका लागि आवश्यक पहुँच मार्ग निर्माण र भौगर्भिक अध्ययनका कामहरू समेत सकाएको छ। अब यो सँगै सुरुङ मार्ग निर्माणले गति लिनेछ। फास्ट ट्र्याक अन्तर्गत करिब 10 किलोमिटरको दूरीमा 3वटा सुरुङहरू निर्माण हुनेछन्, जसमध्येको महादेव टारको सुरुङ चाहिँ यहाँनिर निर्माण हुनेछ। 2वटा पहल, एउटा आउने एउटा जाने गरेर यहाँ चाहिँ 2वटा टनेलहरू निर्माण हुनेछन् भने जसको काम चाहिँ जेटबाट सुरु हुने नेपाली सेनाले जनाएको छ। नेपाली सेनाले निर्माणको जिम्मा लिएको सबैभन्दा यो फास्ट ट्र्याक अन्तर्गतको सबैभन्दा चुनौतीपूर्ण काम नै टनेल निर्माण, सुरुङ निर्माणको हुनेछ, जुन जेठदेखि सुरु भइसकेपछि करिब 3 वर्षको अवधि लगाएर सकिनेछ। जियो टेक्निकल अन्तर्गतमा चाहिँ यो पहिलो टनेलमा चाहिँ 9वटा ठाउँमा चाहिँ हामीले बोरहोलहरू खनेर 281 मिटरसम्म डाउनको बोरहोलहरू चाहिँ खनेर त्यसबाट स्याम्पलहरू हामीले कलेक्सन गर्ने काम गरिसकेका छौँ। टेस्ट पनि त्यसको सकिसकेका छौँ र त्यो सँगसँगै हामीले चाहिँ अहिले चाहिँ रियल टाइम मोनिटरिङ सिस्टम वाटर टेबलको लागि चाहिँ त्यो ठाउँमा रियल टाइम मोनिटरिङ सिस्टमको लागि चाहिँ डिभाइसहरू पनि इन्स्टल गरेर हामीले चाहिँ त्यो ठाउँको चाहिँ बर्डर लेभलको मोनिटरिङ पनि रेगुलर रूपमा हामीले गरिराखेको छौँ। नेपाली सेनाले 10 ठाउँमा क्याम्प खडा गरेर नेतृत्व गरिरहेको फास्ट ट्र्याकमा नेपाली सेनाको जनशक्ति र उपकरण बाहेक स्वदेशी र विदेशी निर्माण कम्पनीले काम गरिरहेका छन्। ब्रिजहरूको, टनेलहरूको र चाहिँ स्लोपहरूको लागि चाहिँ इन्भेस्टिगेसन कार्य, अनि त्यस पछाडि यसको चाहिँ अब इन्भेस्टिगेसनको रिपोर्ट आइसकेपछि चाहिँ जुन डिजाइनको कार्य र त्यसमा चाहिँ हामी लागि परेका छौँ। नेपाली सेनाको विश्वास र कार्यक्षमतालाई हेरेर सरकारले निर्माणको जिम्मा दिएको थियो। तर आयोजनामा विस्तृत अध्ययन प्रतिवेदन तयारीको चरणदेखि नै भएको ढिलासुस्तीले आशातीत गति लिन सकेन, जसका कारण फास्ट ट्र्याकलाई सम्पन्न गर्न नेपाली सेनाका अगाडि पहाड झैँ चुनौतीको पहाड उभिएको छ। फास्ट ट्र्याक निर्माणका लागि नेपाल सरकारले 2 खर्ब 13 अर्ब रुपैयाँ विनियोजन गरेको छ। त्यसमध्येको 8% बजेट अहिलेसम्म खर्च भएको छ। सरकारले नेपाली सेनालाई फास्ट ट्र्याक निर्माणको जिम्मा दिँदाखेरि 4 वर्षको अवधि तोकेर दिएको थियो। त्यो अवधि सकिन अब मात्र 4 महिनाको अवधि बाँकी छ। तर त्यो समयलाई अस्वाभाविक भन्दै नेपाली सेनाले थप 4 वर्षको समय माग गरेपछि यो फास्ट ट्र्याक निर्माणको काम अब 2081 सम्म निर्माण सम्पन्न हुने लक्ष्य राखिएको छ। त्योसँगै नेपाल सरकारले जिम्मा दिएको यो फास्ट ट्र्याक निर्माणको प्रगति भने अहिलेसम्म करिब 13% भएको छ। यसका पछाडि सेनासँग पनि थुप्रै चुनौतीका विषयहरू छन्। दृढ विश्वास र अवसरका साथ चाहिँ नेपाली सेनाले द्रुतमार्ग आयोजनाको निर्माण कार्यलाई चाहिँ अत्यन्त चाहिँ एउटा राष्ट्रिय मिसनको रूपमा निष्ठापूर्वक अत्यन्त जिम्मेवार भएर कर्तव्यबोधका साथ चाहिँ
अगाडि बढाएको छ। यो आयोजना चाहिँ अब ठुलो आयोजना भएको हुनाले प्राविधिक रूपमा पनि व्यवस्थापकीय रूपमा चुनौतीहरू छन्। तथापि यो चुनौतीहरू चाहिँ हामीले म्यानेज गर्ने सकिने अवस्थामा छौँ। नेपाली सेनाले 2074 साउन 27 मा 4 वर्षका लागि निर्माणको जिम्मा पाएको बहुप्रतीक्षित फास्ट ट्र्याक निर्माण थप समयसहित दोस्रो चरणमा प्रवेश गरे पनि खोकना लगायतका क्षेत्रमा मुआब्जा र जग्गा अधिग्रहणको विवाद टुङ्गिएको छैन। यद्यपि सेनाले यस्ता समस्यालाई समाधान गर्दै जिम्मेवारी पूरा गर्ने लक्ष्य साधेको छ। यदि यो सम्पन्न भएको खण्डमा नेपालले विकासको एउटा थप नयाँ उचाइ हासिल गर्नेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष विके थापा, निजगढ 12। सुनको भाउ महँगिएपछि सुन चाँदी व्यवसायीहरूले व्यापार नभएको भन्दै चिन्ता व्यक्त गरेका छन्। नेपाल सुन चाँदी व्यवसायी मञ्चको तेस्रो साधारण सभा तथा चौथो वार्षिक उत्सवका अवसरमा आयोजना गरेको कार्यक्रममा व्यवसायीहरूले कोरोना महामारीपछि छाएको आर्थिक मन्दी र सुनको बढ्दो मूल्यले आफूहरूको व्यवसायमा प्रत्यक्ष असर गरेको बताएका छन्। सुन चाँदीको भाउ महँगिँदा उपभोक्ता सुनप्रति आकर्षित नभएको र व्यवसाय ठप्प अवस्थामा रहेको बताएका छन्। यस्तो अवस्थामा ठूला तथा साना व्यवसायीहरू एकताबद्ध हुनुपर्ने आवश्यकता औल्याएका छन्। बजारका विभिन्न समस्याहरू भए, कच्चा पदार्थका समस्याहरू भए, आम चिनी सुन चाँदी व्यवसायलाई एक किसिमको राज्यबाट तपाईँको चाहिँ जुन तरिकाले दिनुपर्ने सुविधाहरू भयो, त्यो सुविधाबाट पनि धेरैभन्दा धेरै हामी वञ्चित भएको छौँ। त्यसैले गर्दाखेरि पनि हामीले चाहिँ यस्ता कार्यक्रम अथवा चाहिँ यस्ता चाहिँ तपाईँको चाहिँ विभिन्न कार्यक्रमहरूबाट पनि चाहिँ सरकारलाई घचघचाउने काम गर्नुपर्छ। व्यवसायी हितको सवालमा एकताबद्ध नभए अर्बौंको लगानी डुब्ने र हजारौंको रोजगारी गुम्ने व्यवसायीहरूको चिन्ता छ। कालीगढको क्षमता विकास र पेशा संरक्षण तथा व्यावसायिक हित प्रवर्धनलाई योजनाबद्ध रूपमा अगाडि बढाउने मञ्चले जनाएको छ। आज चिल्वार्थ चतुर्दशी अर्थात् विश्व नेवार दिवस काठमाडौँको बसन्तपुरमा विशेष कार्यक्रम गरी चौथो विश्व नेवार दिवस मनाइएको छ। चौथो विश्व नेवार दिवस आयोजक समितिका अनुसार कोभिड महामारीका कारण गत वर्ष हुन नसकेको विश्व सम्मेलन पनि आजै आयोजना गरिएको छ। सम्मेलनमा विश्वभर छरिएर रहेका नेवारहरूको सहभागिता रहेको थियो। नेपाल भाषा साहित्य क्षेत्रमा विशेष योगदान दिने नेवार पुर्खाहरूको तस्बिर प्रदर्शनी, नेवार खानाका स्टल, विभिन्न प्रख्यात कलाकार र सङ्घ संस्थाबाट सांस्कृतिक कार्यक्रम पनि कार्यक्रममा प्रस्तुत गरिएको छ। सम्मेलनमा नेवार समाज र नेपाल भाषाको विकासका लागि विशेष योगदान दिने विशिष्ट व्यक्तिहरूलाई सम्मान समेत गरिएको थियो। अब पालो आर्थिक समाचारको। शेयर बजारमा जहिले पनि अब के होला भन्ने आम चासो हुने गर्छ। लामो समयदेखि नेप्सेको समग्र गति उकालो लाग्न सकेको थिएन, तर एकाएक प्राथमिक बजारमा लगानीकर्ता बढेसँगै दोस्रो बजारमा पनि आकर्षण देखिएको छ। एक रिपोर्ट। प्राथमिक बजारमा क्रियाशील भएका लगानीकर्ताहरू दोस्रो बजारमा समेत प्रवेश गर्न थालेपछि नेपाली शेयर बजारमा चासो बढेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार अनलाइन प्रयोगकर्ताको संख्या क्रमिक रूपमा बढिरहेको छ। लकडाउन भन्दा अगाडि 2-4 अर्ब रुपियाँ बराबरको कारोबार हुन्थ्यो। अहिले 6 अर्बदेखि करिब 11 अर्ब रुपियाँसम्मको कारोबार भइरहेको छ। अहिले नेपाली शेयर बजारको दोस्रो बजारमा 6,30,000 हाराहारीमा लगानीकर्ताहरू रहेका छन्। तीमध्ये अनलाइन प्रयोगकर्ता करिब 5 लाख पुगेका छन्। ब्रोकरहरूलाई समेत पछिल्लो समय खाता खोल्नै भ्याइ नभ्याइ छ। स्टक ब्रोकर एसोसिएसन अफ नेपालका अध्यक्ष सन्तोष मैनाली अहिले एउटा ब्रोकरबाट औसत 200 जनाले नयाँ खाता खोल्ने गरेको बताउँछन्। बजारमा ठूला र आकर्षक शेयर प्रवेश गरेका कारण यस्तो उत्साह देखिएको उनको भनाइ छ। बजार कुनै दिन दुर्घटनामा पर्यो भने अब कसैले पनि थाम्न सक्ने स्थितिमा छैन। कारोबारको आकार एकदमै ठुलो भइसक्यो। हिजोको दिनमा दैनिक 30-40-50 करोड हुँदाखेरि त्यहाँ थाम्न सकिने स्थिति हुन्थ्यो होला, हैन? तर आजको दिनमा त्यो पछिल्लो समयमा प्राथमिक बजारको आकर्षणले दोस्रो बजारमा समेत सर्वसाधारणको ध्यान तान्न सफल भएको सरकारवालाहरूको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासंघको पुँजी बजार फोरमका अध्यक्ष अम्बिका प्रसाद पौडेल शेयर बजारको दोस्रो बजारमा नयाँ लगानीकर्ता प्रवेश हुनुलाई कोसे ढुङ्गाको रूपमा लिन्छन्। पुँजी बजारको दीर्घकालीन सुधारका लागि यस्तो प्रवेश फलदायी हुने समेत उनको भनाइ छ। बचत र मुद्दतीको ब्याज क्रमशः घटिरहेको अवस्थामा
त्यति नै प्रतिफल पुँजी बजारले दिएको हुनाले बचतकर्ताहरू पनि पुँजी बजारप्रति आकर्षित भएको छ। एकातिर आएर ऋण लिने व्यक्तिको कस्ट घटेको छ, बचतकर्ताले बचतमा पैसा नराखी पुँजी बजारमा पैसा राखेको अवस्था छ। दोस्रो बजारको परिसूचक र कारोबार रकम यति बेला दिन प्रतिदिन बढ्दै गएको छ। कुनै समय 30 करोड पनि कारोबार हुन मुस्किल हुने बजारमा यति बेला 6 अर्ब भन्दा बढीको कारोबार हुन थालिसकेको छ। तर यो साताको अन्तिम दिन बिहीबार भने बजारमा करेक्सन देखिए पनि बजार खरिद बिक्री चाप भने उच्च नै देखिन्छ। यो हो समाचारका लागि आर्थिक ब्युरोको रिपोर्ट। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। म्यानमारमा सैन्य कुको विरोधमा प्रदर्शन चर्किरहेका बेला सेना प्रमुख जनरल मिन आङ लाइङले प्रजातन्त्र सुरक्षित रूपमा पुनर्स्थापित गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सैनिक दिवसको अवसरमा सरकारी टेलिभिजन मार्फत सम्बोधन गर्दै उनले निर्वाचन गर्ने प्रतिबद्धता व्यक्त गरे पनि मिति भने तोकेका छैनन्। सेना प्रमुख मिनले प्रजातन्त्र पुनर्स्थापनाका लागि सम्पूर्ण देशवासीसँग हातेमालो गर्न चाहेको पनि बताए। प्रदर्शनकारीलाई लक्षित गर्दै उनले आफ्ना मागहरू पूरा गर्न स्थायित्व र सुरक्षामा जोखिम ल्याउने खालका गतिविधि स्वीकार्य नभएको स्पष्ट पारे। सेना प्रमुख मिनले जननिर्वाचित नेत्री आङ सान सुची र उनको पार्टीले गैरकानुनी कार्य गरेकाले सेनाले सत्ता हातमा लिएको तर्क दोहोर्याए। हिजो मात्र राष्ट्रिय टेलिभिजनमा प्रदर्शनकारीलाई चेतावनी दिँदै टाउको र ढाडमा गोली हान्न सकिने समाचार सम्प्रेषण गरिएको थियो। गत फेब्रुअरी 1 मा सेनाले सत्ता हत्याएपछि म्यानमारमा दिनहौ विरोध प्रदर्शन भइरहेका छन्। प्रदर्शनका क्रममा हालसम्म 320 भन्दा बढीको मृत्यु भइसकेको छ। अब पालो खेल समाचारको। पहिलो संस्करणको ललितपुर मेयर्स कप महिला क्रिकेट प्रतियोगिताका लागि टिम घोषणा गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले आज सरस्वती चौधरीको कप्तानीमा ललितपुर मेयरको टिम घोषणा गरेको हो। मेयर कप चैत्र 21 देखि 28 गतेसम्म आयोजना हुनेछ। टियु क्रिकेट मैदानमा हुने उद्घाटन खेलमा विभागीय टिम एपीएफ क्लब र प्रदेश 1 बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा 5 टिमको सहभागिता रहनेछ। प्रतियोगिताको विजेताले 3 लाख नगद पुरस्कार प्राप्त गर्नेछन् भने उपविजेताले 1,50,000 पाउने क्यानले जनाएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सरकारलाई कायम माओवादी केन्द्रको समर्थन एका दिनमै फिर्ता हुने प्रचण्डको भनाई। संवैधानिक कु गर्नेलाई सत्तामा टिकाइराखेको नागरिक अगुवाको गुनासो। ओली पक्षको निरन्तर पेलाइपछि एमालेमा माधव नेपाल पक्ष गल्दै ओलीसँग टसाउन आफूलाई पुरानै पार्टीमा घोक्र्याएर पुर्याएको नेता नेपालको भनाई। भोलि पहाडी क्षेत्रमा होली मनाइँदै अघिल्लो वर्ष चाहिँ यस वर्ष पनि कोरोना प्रभावले होली खल्लो हुने, व्यापार नभएपछि होली लक्षित व्यवसायी निराश। काठमाडौँ तराई द्रुत मार्गको ट्र्याक निर्माण सम्पन्न भएसँगै आयोजना दोस्रो चरणमा प्रवेश। सुरुङ मार्ग निर्माण कार्य थालिहाल्ने सेनाको तयारी। म्यानमारमा सैन्यको फिर्ता गरी प्रजातन्त्र पुनर्स्थापना गर्ने सेना प्रमुखको प्रतिबद्धता। हिंसात्मक आन्दोलन नचर्काउन जनतालाई चेतावनी। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।